नमस्कार, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। आजको श्रृङ्खलामा हास्य व्यङ्ग्यकार भैरव बर्यालद्वारा रचित निबन्ध टाउकोलाई लिएर उपस्थित भइसकेको छु। अब वाचन सुरु गर्छु आजको निबन्धबाट। पृथ्वी गोल छ म चिच्याउँछु, कस्तो गोल गुरु? विद्यार्थीले स्पष्टीकरण माग्छ। पृथ्वी भोगटे जस्तो गोल छ म बुझाउँछु, कस्तो गोल रे गुरु? विद्यार्थी बुझ पचाउँछ। म रिसले तिलमिलाउँछु, म भित्रको गुरुत्व कक्षा सर्काएर टेबलमा बजारी नै पुग्छ। पृथ्वी तेरो टाउको जस्तो छ? विद्यार्थीको मुखमा बढे बुझो लाग्छ, तर टेबलमा रन्तनिएको मेरो हात त आफ्नै टाउको छाम्न पुग्छ। टोपीको सिउनीले कुन्नी कसको एउटा पङ्क्ति सम्झाइदिन्छ, यो टाउको होइन टोपीको स्ट्यान्ड पो हो त। नभन्दै यो त टोपीको स्ट्यान्ड हो, हिजो मात्रै किनेको सक्कली ढाकाको टोपी मैले यही स्ट्यान्डमा राखेको छु। कसैको निम्ति यो टोपको स्ट्यान्ड होला, कसैको निम्ति फेटाको, कसैको निम्ति प्रेस क्यापको स्ट्यान्ड होला, कसैको निम्ति पगरीको, तर मेरो टाउको टोपीको स्ट्यान्ड हो। टोपी सभ्यताको पत्ताका, संरचनाको गोटीका अनि व्यक्तित्वको झन्डा हो। त्यसैले यो राख्ने एउटा गतिलो स्ट्यान्ड चाहिन्छ। मेरो टोपीको स्ट्यान्ड पृथ्वी जस्तै गोल छ। छाम्दा छाम्दै शङ्का उठ्छ, त्यसो भए मेरो टाउको खोइ त, साँच्चै टाउको खोइ त? विद्यार्थीहरू डराएर मेरो मुखाकृतिमा टुलो टुलो हेरिरहन्छन्, मानव उनीहरूको कौतूहल यही छ। पृथ्वी टाउको जस्तो हुन्छ, तर टाउको भनेको कस्तो हुन्छ? म आफै अल्मलिन्छु, टाउको भनेको कस्तो हुन्छ? म पढेको मास्टर नपढेको कुरा जान्दिनँ, नपढेको कुरा बुझ्न गिदी चाहिन्छ। गिदी गिदी भनेको टाउकाको गुदी हो, लिपि घोटेर लेपेको लेप होइन। तर मसँग गिदी छैन, त्यसैले टाउकाको अर्थ पनि छैन, यो अर्थ बिनाको अस्तित्व। होइन होइन, टाउकोको अर्थ किन छैन? शरीरको माथिबाट ठडिएर रहने यसको अर्थ हो, त्यसैले सुत्ता पनि यसलाई तकियाको अग्लो स्ट्यान्ड चाहिन्छ। अर्थात् ठडिएर रहनुमा टाउको सार्थक हुन्छ, तर म जस्तो एउटा साधारण शिक्षकको टाउकाले कहाँ पाउँछ सधैँ ठडिरहन? 900 नमस्तेमा निहुर्नुपर्छ, हजारौँ हसमा लचकनुपर्छ। बलभद्र र अमरसिंह जस्ता मेरा कयौँ बाजे बराजुले बरु टाउको दिए तर टाउको निहुराएनन् रे। तर मेरो टाउको कति लुरो छ भने झिङ्गालाई पनि गोडेमा ढोकिदिउँला झैँ गरी निहुरन्छ। मानव उसको पाखुरा खैँचाई मेरो टाउकालाई चुनौती हो। म टाउको छाम्दा छाम्दै हराउँछु। विद्यार्थी प्रश्नको घोचो लिएर मलाई कक्षामा तान्छ। भन्नुहोस् न गुरु, पृथ्वी टाउको जस्तो भए टाउको कस्तो छ? मलाई रिस उठ्छ, यो पनि कुनै प्रश्न हो? तर आफूले बोल्न नपाउँदै अर्को विद्यार्थी जवाफ दिन्छ, टाउको फुटबल जस्तै हुन्छ, त्यसैले यसलाई बराबर पम्पो दिनुपर्छ। मेरो टाउकोमा पहिलो पम्पो मास्टरले दिएका थिए। विद्यार्थीले जोख्यो, तौल चिन्ह लगायो। प्रधानाध्यापकले पम्पू दिए, महाविद्यालयले जोख्यो, तौल चिन्ह लगायो। पम्पू दिने काम बढ्दै गयो, विश्वविद्यालयले जोख्यो, बडेमानको फुर्की चिन्ह झुन्ड्याई गुडाइदियो। तौल पछि तौल गर्दै 17 पटक तौलिएको मेरो टाउको कति गर्विलो छ, कति दर्पिलो छ। म आफ्नो टाउकाका तौलको बहाल माग्न अड्डा पुग्छु, अदालत पुग्छु, कम्पनी र कर्पोरेसन धाउँछु, सेवा आयोग अझ बडेमानको तुलोली अघि सर्छ। जोक्दा जोक्दै गाँठिएको टाउको फेरि जोखाउँछु, एउटा अर्को तौल चिन्ह थपेर पुर्याइदिन्छ स्कुलतिर। अहिले म मास्टर छु, होइन होइन, म एउटा पम्पु छु, हावा दिँदैछु सयौँ सयौँ बलहरूमा। यी सबैका टाउकाको तौल बढाउनु छ, यिनीहरूबाट पनि त्यसै गरी जीवनको रङ्गशालामा आआफ्नै टाउकाको भकुण्ड खेलाउनु छ। एउटाले अर्कोलाई बुङ्ग हिर्काउँछ, अर्काले अर्कालाई, खेल्न हो। कुनै टाउको बुद्रुकको प्रञ्चमाथि पुग्छ, कुनै माथिबाट तल झर्छ, टाउकाकै खेलाडी, टाउकाकै खेल। गोल गोल भन्दा भन्दै कति टाउकाको बिचैमा भद्रगोल हुन्छ। तर होइन, टाउको भकुण्ड जस्तो होइन, मलाई त अरिङ्ग्यालको गोलो जस्तो लाग्छ। म जस्तै अर्को गुरु बिचेबाट पक्क बल्छ, म नजिकैको रूपमा अरिङ्ग्यालले लगाएको गोलो सम्झन्छु, आङ जिरिङ्ग हुन्छ। अरिङ्ग्यालहरू भुनभुनाइरहेछन् गोलामा, मानव त्यहाँ बास नपुगेको ठुलो रन्का छ। बलिया बाङ्गाहरूले धेरै धेरै ठाउँ पहिल्यै ओगटिसकेकाले लुत्रे लाम्रेहरूलाई टाउको घुसार्नसम्म ठाउँ छैन। एउटा ठाउँ छाडिदिए भन्छ, अर्को धक्का नलगा भन्छ, गर्भिणी अरिङ्ग्यालीले बच्चा खसाल्ने ठाउँ पाउन्न।
कसले बल्ल बल्ल पाएको बच्चा कसले थिचिदिएको छ मिचिदिएको छ आमै नि कस्तो गन्जागोल यो अरिङ्ग्यालको गोलामा मलाई अघि नै सोझेको भए विद्यार्थीलाई यही भनिदिन्थे पृथ्वी अरिङ्ग्यालको गोला जस्तो छ अरिङ्ग्यालको गोला हाम्रो टाउको जस्तो छ स्मृति सामु एउटा अरिङ्ग्याल उड्छ ऊ सायद आहारा खोज्न गएको होला आफ्ना बच्चाहरूलाई ओहो मेरो सानो बच्चाले आज दुध खायो कि खाएन कुनी उसलाई निमोनिया भएको थियो बल्ल बल्ल हिजोदेखि अलिअलि बेसेक भयो आमा चाहिँ पनि साह्रै मूर्ख छ बिचारै पुर्याउन्न अघि उडेको अरिङ्ग्याल अर्को दरिनमा बस्छ अर्को एउटा पनि भुनभुनाउँदै त्यहीँ पुगेर बस्छ मानव ती भाले पोथी हुन् तर एउटा भ्यागुताको बच्चा जस्तो अर्को माछाको बच्चा जस्तो छ्या जोडा पनि भने जस्तो नमिल्नु यो जोडाभित्रको एक जोड बिजोडा त्यसैले पनि अरिङ्ग्याल एउटा समस्या समस्या एउटा अरिङ्ग्याल अब कसले भन्न सक्छ टाउको अरिङ्ग्यालको गोला होइन पारीले घन्टी लाउँछ सम्झनाले उठाएका अरिङ्ग्यालहरू गोलामा गई गुदुम्बुजिन्छन् भुराहरू भुरभुराउँदै उठ्छन् म अफिसको टेबलमा हाजिर कापी थचार्छु थचक्क बसेर टाउको समाउँछु प्रधानाध्यापकज्यू भन्नुहुन्छ मेरो त मुद्दाले टाउको खायो मेरो टाउको पनि कुटु कुटु खान्छ बिरामी छोराले टोपी फोकालेर टेबलमा राख्छु एउटा प्रश्न राखे चाहिँ लाग्छ टेबलमाथि के अरू सबै अङ्गभन्दा टाउकै कमलो छ नत्र चार महिनाको छोराले आमाको स्तन चुस्न छाडेर बाबुको टाउको किन खान्छ छोराले मात्र होइन कहिलेकाहीँ प्रेमिकाले पनि जब आँप जस्ता गाला छाडेर यही ओखर जस्तो टाउको खान थाल्छिन् तब मलाई लाग्छ भगवान्ले मलाई मूर्खटा नै जन्माइदिएको भए हुन्थ्यो त्यसो गरिदिएको भए जोरी पारीले पनि तेरो टाउको नफुटाइ के छाडौँला भन्न पाउने थिएनन् टाउकै बनाउनु थियो त ढुङ्गाको बनाइदिएको भए पनि न कसैले खान सक्थ्यो न कसैले फुटाउन तर मान्छेको टाउको कस्तो कमौलो छ भने यसलाई जोगाएर राख्ने फिक्रीले नै कुटु कुटु टाउको खाइरहेको हुन्छ तैपनि जोगिन्छ कि भने म कपाल पाल्छु टोपी लाउँछु र भन्न खोज्छु टाउको टोपीको स्ट्यान्ड होइन टोपी टाउकाको कभर हो म टोपी टिपेर टाउको छोप्छु तर कपाल मात्र छोपिन्छ टाउको भित्रको सिलिङ बिलिङ छोपिँदैन बरु त्यहाँ एउटा छाल आउँछ एउटा भुमरी पर्छ भुमरीमा म फन्न रिङ्छु देश रिङ्छ विश्व रिङ्छ मानौ सिङ्गै ब्रह्माण्ड अटाएको छ मेरो टाउकोभित्र आमै नि कति ठुलो मान्छेको टाउको पृथ्वीभन्दा धेरै ठुलो ब्रह्माण्डभन्दा धेरै ठुलो ओहो यत्रो भयङ्कर टाउको मैले कसरी बोकेको छु मलाई खलखली पसिना आउँछ टाउको छाम्छु एउटा सानो जुम्रो छ्यास टेबलमा खस्छ ब्रह्माण्डभन्दा ठुलो टाउकाको बासिन्दा यो जुम्रोले मानव आफ्नो परिचय दिन्छ म त्यस गोल दुनियाँको सर्वश्रेष्ठ जुम्रा जाति हुँ म पनि यस गोल दुनियाँको सर्वश्रेष्ठ मानव जाति हुँ दुबईको पृथ्वी गोल छ भने जुम्रा र मान्छेमा के फरक छ जब मेरो टाउको धेरै फोहोर हुन्छ जुम्राको सृष्टि हुन्छ जबसम्म म नुहाउन्न उसको स्थिति हुन्छ एकअर्कासित मायाप्रीति बस्छ लिखा जन्मन्छन् लिखाबाट जुम्रा भन्छन् यो रौँबाट ऊ रौँ यो कुनाबाट ऊ कुना ओहोर दोहोर चलिरहन्छ जुम्राम पनि कुनै भाँचको डिगामा र कुनै कोलम्बस नौला नौला ठाउँको पत्ता लगाउलान् जुम्राम पनि कुनै ब्यास होमर जस्ता कवि होलान् कोपरनिक्स न्युटन र आइन्स्टाइन निस्केर टाउकाको परिधि र ब्यासको लेखाजोखा गर्लान् कृताकर्षण र सापेक्षवादको व्याख्या गर्लान् त्यहाँ पनि कृष्ण कन्फुसियस क्राइस्ट बुद्ध र मोहम्मद जस्ता महात्मा जन्मेर जुम्रा जातिको उद्धारका लागि भरमगदुर कोसिस गर्लान् अझ सम्भव कुरा त्यहाँ पनि गाँस बाँस र यौन प्यासको निम्ति युद्ध होला ढाँटी जुम्राहरू चम्कनाहरूलाई छिनछिनमा सताउँदा हुन् तर जब म नुहाउन थाल्छु साबुनको झोलले जुम्रा लोकमा हाइड्रोजनको काम गर्छ महापरलय भएर उनीहरूको दुनियाँ उजाड हुन्छ मेरो र जुम्राको संसारमा के फरक छ मेरो र जुम्राको अस्तित्वमा के फरक छ बरु हुनसक्छ पृथ्वी कसैको गोल टाउको हो मान्छे त्यस टाउकाका जुम्रा जब टाउकोवाला नुहाउन थाल्छ हाम्रो परलय हुन्छ फोहोरै राखी छोडोस् बरु उसले आफ्नो टाउको म सोच्दै जान्छु जुम्रा टेबलमा रगरमाउँछ कस्तो अनुभव हुँदो हो त्यसलाई टेबलमा उसले यहाँबाट फेरि फर्कन पायो भने जुम्रा लोकमा कस्तो यात्रा वृत्तान्त सुनाउँदो हो बुझ्यौ हाम्रो संसारभन्दा बाहिर अर्कै संसार रहेछ हो पक्कै यस्तो व्याख्या छाँट्दो हो एउटा कौतूहल ल्याउँदो हो तर मलाई जुम्रादेखि असाध्यै घिन लाग्छ नमारे पनि त्यो धेरै बेर बाँच्न सक्दैन भन्ने थाहा हुँदाहुँदै पनि म मारिदिन्छु कस्तो निर्ममता हस्याङ फस्याङ गर्दै घरको नोकर भन्न आउँछ सानो नानीलाई साह्रै भइसक्यो छिट्टै पाल्नुहोस् रे म टोपी मिलाउँदै कुद्छु तर जुम्राको बाबु कुदेर आएन आएकै भए पनि के लचार्न सक्थ्यो र त्यसले
जसरी केही गर्न सक्दिनँ म आफ्नो मन लागेको छोरो नमार्न, मृत्युको टाउको देख्न पाए मान्छेले कति टोक्तो हो कति टोक्तो हो, तर अहिलेसम्म कति दार्शनिकहरूको टाउको खायो यो मृत्युले, अहिलेसम्म कति वैज्ञानिकहरूको टाउको खाँदैछ यही मृत्यु। त्यसैले भन्न मन लाग्छ मृत्युकै टाउकोमा हाम्रो सृष्टि छ, मेरो टाउको अझ रन्थन आउँछ तर छोरोको टाउकोमा अब कुनै रन्थन छैन। जुम्रा र हाम्रो मृत्युमा फरक यति छ, उसलाई जीवनको मायाले रन्थनाउँदैन, मृत्युको छायाले तर्साउँदैन, कारण उसको र हाम्रो टाउको उस्तै हुँदैन। हो सबै प्राणीभन्दा अनौठो टाउको मान्छेकै हो, भनौँ भने मान्छेको विशेषता नै टाउको हो, टाउकोको सार्थकता नै मान्छे। त्यसैले कृष्ण एउटा टाउको, क्राइस्ट एउटा टाउको, कन्फुसियस एउटा टाउको, कपिल, कनाद, गौतम सबै टाउकाकै टाउका, सुक्रात, प्लेटो, एरिस्टोटल टाउकाकै टाउका, बुद्ध, जनक, अरणिको टाउकाकै टाउका, आर्किमिडिज, आइन्स्टाइन र ग्यालिली ग्यालिली टाउकाकै टाउका। मलाई भन्न मन लाग्छ इतिहास टाउकै टाउकाको माला हो। गधा पिठ्यूले बाँच्छ, गाई कल्थडाले बाँच्छ भने मान्छेले बाँच्ने माध्यम टाउको पाएको छ, आफूलाई साँच्ने माध्यम टाउको पाएको छ। हो मेरा पनि पुर्खा थिए, तिनमा कोही टाउकैले बाँच्थे होलान्, तर मलाई थाहा छ मेरा धेरै मामाहरू गर्दनले बाँचे, मेरा कति काकाहरू पाखुराले बाँचे, मेरा कयौँ भाइ बहिनीहरू केवल भुँडीले बाँच्छन्। त्यसैले मैले टाउकाले बाँच्न पाएको छैन, जब टाउको उठाउन खोज्छु भित्रभित्रै मेरो टाउको साटिसक्छ। यसको विचित्रता नै यस्तै छ, आफ्नो टाउको साटिएको आफैलाई थाहा हुँदैन। त्यसैले टाउकोबाट बाँच्न खोज्दा खोज्दै म टाउकोबाटै हराउँछु, तर मेरो हिमालय मलाई बराबर सोधिरहन्छ, ए तैँले आफ्नो टाउको हराएको त छैन? हत्ता न पत्ता छाम्छु, टोपी त सिङ्गुलै छ तर टाउको कति साटिएको छ कति छाटिएको छ त्यो ठम्याउन सक्दिनँ, अनि मेरो टाउकोभरि हीनता भास भरिन्छ। मेरो टाउको टाउको नभएर टेप रेकर्डर बन्छ, त्यसैले म प्रत्येक दिन स्कुलमा टेप रेकर्डर फुकाउँछु। सगरमाथाको उचाइ 29,002 फिट छ, सगरमाथाको उचाइ। श्रोतागण, आजको श्रृङ्खलामा हास्यव्यङ्ग्यकार भैरव बर्यालद्वारा रचित निबन्ध टाउकोलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएको यस निबन्ध तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हस् त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।